घरेलु हिंसा सेक्सुअल ह्यारेसमेन्ट एट वर्कप्लेस पोक्सो जस्ता विषयबारे जागरूकता गराउने उद्देश्य लिएर पूर्व सिक्किमको माइनिङ स्थित साङ्ग्रिला फार्मास्युटिकल्समा एउटा जागरूकता कार्यक्रम आयोजन गरियो। यस कार्यक्रमको आयोजना सिक्किम महिला आयोगले गरेका थिए भने प्रायोजना डिपार्टमेन्ट अफ जस्टिस मिनिस्ट्री अफ ल एन्ड जस्टिस गभर्मेन्ट अफ इन्डियाले गरेका थिए। महिला आयोगकी मेम्बर सेक्रेटरी योसा लाचेन्पाले जागरूकता कार्यक्रमबारे प्रकाश पार्दै महिलाहरू सँगसँगै पुरुषहरूले पनि यी विषयबारे संवेदनशील हुनका निम्ति जागरूक हुनपर्ने जानकारी दिनुभयो। पत्रकार निर्मल मङ्गरले जेन्डर अनि जेन्डर भाइलेन्समाथि आफ्नो प्रस्तुति राख्नुभयो भने समाजसेवी अमृत शर्माले पोक्सो एक्टबारे जानकारी गराउनुभयो। महिला आयोगकी सदस्य पवित्र आचार्यले सरकारको नयाँ स्किम आमा बहिनी अनि वत्सल्यमाथि जानकारी गराउनुभयो। कार्यक्रममा साङ्ग्रिला इन्डस्ट्रिजका जेनरल म्यानेजर सुनिल श्रीवास्तवा, एचआर हेड सपना प्रधान अनि महिला आयोगको प्रोजेक्ट कोअर्डिनेटर पूर्णबहादुर राईको पनि उपस्थिति थियो। घरेलु हिंसा सेक्सुअल ह्यारेसमेन्ट एट वर्कप्लेस पोक्सो जस्ता विषयबारे जागरूकता गराउने उद्देश्य लिएर पूर्व सिक्किमको माइनिङ स्थित साङ्ग्रिला फार्मास्युटिकल्समा एउटा जागरूकता कार्यक्रम आयोजन गरियो। यस कार्यक्रमको आयोजना सिक्किम महिला आयोगले गरेका थिए भने प्रायोजना डिपार्टमेन्ट अफ जस्टिस मिनिस्ट्री अफ ल एन्ड जस्टिस गभर्मेन्ट अफ इन्डियाले गरेका थिए। महिला आयोगकी मेम्बर सेक्रेटरी योसा लाचेन्पाले जागरूकता कार्यक्रमबारे प्रकाश पार्दै महिलाहरू सँगसँगै पुरुषहरूले पनि यी विषयबारे संवेदनशील हुनका निम्ति जागरूक हुनपर्ने जानकारी दिनुभयो। पत्रकार निर्मल मङ्गरले जेन्डर अनि जेन्डर भाइलेन्समाथि आफ्नो प्रस्तुति राख्नुभयो भने समाजसेवी अमृत शर्माले पोक्सो एक्टबारे जानकारी गराउनुभयो। महिला आयोगकी सदस्य पवित्र आचार्यले सरकारको नयाँ स्किम आमा बहिनी अनि वत्सल्यमाथि जानकारी गराउनुभयो। कार्यक्रममा साङ्ग्रिला इन्डस्ट्रिजका जेनरल म्यानेजर सुनिल श्रीवास्तवा, एचआर हेड सपना प्रधान अनि महिला आयोगको प्रोजेक्ट कोअर्डिनेटर पूर्णबहादुर राईको पनि उपस्थिति थियो। घरेलु हिंसा सेक्सुअल ह्यारेसमेन्ट एट वर्कप्लेस पोक्सो जस्ता विषयबारे जागरूकता गराउने उद्देश्य लिएर पूर्व सिक्किमको माइनिङ स्थित साङ्ग्रिला फार्मास्युटिकल्समा एउटा जागरूकता कार्यक्रम आयोजन गरियो। यस कार्यक्रमको आयोजना सिक्किम महिला आयोगले गरेका थिए भने प्रायोजना डिपार्टमेन्ट अफ जस्टिस मिनिस्ट्री अफ ल एन्ड जस्टिस गभर्मेन्ट अफ इन्डियाले गरेका थिए। महिला आयोगकी मेम्बर सेक्रेटरी योसा लाचेन्पाले जागरूकता कार्यक्रमबारे प्रकाश पार्दै महिलाहरू सँगसँगै पुरुषहरूले पनि यी विषयबारे संवेदनशील हुनका निम्ति जागरूक हुनपर्ने जानकारी दिनुभयो। पत्रकार निर्मल मङ्गरले जेन्डर अनि जेन्डर भाइलेन्समाथि आफ्नो प्रस्तुति राख्नुभयो भने समाजसेवी अमृत शर्माले पोक्सो एक्टबारे जानकारी गराउनुभयो। महिला आयोगकी सदस्य पवित्र आचार्यले सरकारको नयाँ स्किम आमा बहिनी अनि वत्सल्यमाथि जानकारी गराउनुभयो। कार्यक्रममा साङ्ग्रिला इन्डस्ट्रिजका जेनरल म्यानेजर सुनिल श्रीवास्तवा, एचआर हेड सपना प्रधान अनि महिला आयोगको प्रोजेक्ट कोअर्डिनेटर पूर्णबहादुर राईको पनि उपस्थिति थियो।